नमस्कार सबैलाई र स्वागत छ आजको यस क्लासमा र आज हामी हेर्दैछौँ ग्रेड 10 को लागि च्याप्टर 14 इन्भर्टिब्रेट्सबाट आज हाम्रो लेक्चर फर्स्ट लेक्चर हुनेछ यो च्याप्टरको लागि सो लेट्स स्टार्ट र आज हामीले के पढ्दैछौँ टपिक्स हेरौँ सो आज हामीले तिनवटा टपिक्सहरू हेर्छौँ फर्स्ट सिल्कवर्मको इन्ट्रोडक्सन हेर्छौँ सेकेन्ड क्लासिफिकेसन अफ सिल्कवर्म हेर्छौँ र थर्ड त्यसको एक्सटर्नल स्ट्रक्चर र त्यसको डायग्रामलाई हेर्छौँ सो लेट्स स्टार्ट आवर क्लास टुडे सो सिल्कवर्म सिल्कवर्मको बारेमा केही चिजहरू बुझौँ अब सिल्कवर्म भनेको यस्तो खालको वर्म हो जसबाट हामीले सिल्क भन्ने चिज निकाल्न सक्छौँ सिल्क भनेको एउटा किसिमको फाइबर हो धागो हो जसलाई हामीले निकाल्न सक्छौँ अनि त्यसलाई निकाल्ने बेलामा चाहिँ हामीले कसरी निकाल्छौँ भने त्यसको कोकुनबाट निकाल्छौँ कोकुनलाई बोइल गरेर या त मारेर निकाल्छौँ अनि त्यसपछि दुई किसिमको सिल्कवर्महरू हुन्छ हाम्रो देशमा स्पेसल्ली एउटा हो एरी सिल्कवर्म अर्को हो सेरी सिल्कवर्म एरी सिल्कवर्मले क्यास्टर लिप्सलाई खान्छ भने सेरी सिल्कवर्मले मलबेरी लिप्सलाई खान्छ र यो दुईवटा एक्जाममा एकदमै आउने इम्पोर्टेन्ट क्वेसन हो र विद्यार्थीहरू धेरै झुक्किन्छन् सो यसको लागि चाहिँ मैले के गरेको छु भने एउटा सर्टकट जस्तो बनाएको छु एउटा एरिका भन्ने नाम छ एउटा सेमुल भन्ने नाम छ यो दुईवटा नाम सम्झ्यो भने चाहिँ हामीले कहिले पनि झुक्किँदैनौँ एरिका भने के हो एरीको एरिका एरिकाको एरी अनि क्यास्टरको सिए भन्नुको मतलब एरिका अनि सेमुल भनेको एसई एमयुएल सो यो दुईवटा नाम हामीले सम्झ्यौँ भने चाहिँ अब मजाले हामीले यसलाई गर्न सक्छौँ है अनि अर्को एउटा फ्याक्ट चाहिँ के हो भने रफली 3000 सिल्कवर्मलाई किल गऱ्यो भने चाहिँ 1 pound सिल्क बन्छ अरे के 1 pound सिल्क बनाउनको लागि कतिवटा सिल्कवर्मलाई मार्नु पर्ने रहेछ 3000 सिल्कवर्मलाई मार्नु पर्ने रहेछ जुन चाहिँ मेरो विचारमा मलाई चाहिँ के लाग्छ भने कबासहरू छ अरू अरू चिजहरू पनि छ भने वाइ टु किल एन एनिमल टु प्रड्युस दिस थिङ के हामीले मतलब आफ्नो फाइदाको लागि अरूलाई मारेर त्यस्तो गर्नुभन्दा त बरु अरू चिजबाटै निकालेको राम्रो त्यो चाहिँ एउटा मेरो पर्सनल थिङ्किङ है मेरो चाहिँ कस्तो बानी छ भने अरूलाई रुवाएर अरूलाई दुःख दिएर आफूले कमाउँ आफूले उ गरौँ भन्ने मेरो चाहिँ त्यस्तो बानी छैन क्या मेरो चाहिँ पर्सनल मैले उ गर्दाखेरि त्यसैले मलाई पर्सनल्ली सिल्कवर्मलाई मारेर सिल्क निकालेको चाहिँ मन पर्दैन है त त्यो चाहिँ मेरो पर्सनल चोइस मैले सुनाएको हजुरहरूको अब के चोइस छ त्यो चाहिँ मलाई थाहा छैन है मेरो चाहिँ बानी कस्तो छ भने अरूलाई पनि हेल्प गरौँ आफूलाई पनि राम्रो गरौँ भन्ने खालको बानी छ अरूलाई रुवाएर आफू राम्रो बनाऊँ भन्ने चाहिँ मेरो बानी छैन है त सो क्लासिफिकेसन अफ द सिल्कवर्म सो यसको क्लासिफिकेसनमा जाउँ यो किङडम एनिमलमा पर्छ एनिमलिया भन्नु भन्छौँ हामीले यसको सब किङडम हो इन्भर्टिब्रेट्स हामीले जुन यो 8-9 क्लासमा पढेका थियौँ नि इन्भर्टिब्रेट्स भनेर हो त्यही इन्भर्टिब्रेट्स हो यो अनि यसको फाइलम हुन्छ आर्थ्रोपोडा आर्थ्रोपोडा फाइलम हामीलाई थाहा छँदैछ जुन सबभन्दा लार्जेस्ट फाइलम हो अनि त्यसको क्लास पनि हामीले 9 क्लासमा पढाएको थियौँ त्यसको 4 क्लास हुन्छ त्यसमध्ये एउटा क्लास हुन्छ इन्सेक्टा त्यो चाहिँ इन्सेक्टामा पर्छ त्यसपछि यसको कमन नेम हुन्छ सिल्कवर्म या सिल्क मथ है त त्यसपछि लेट्स मुभ अन टु द नेक्स्ट टपिक सो हामीले यहाँ हेर्न सक्छौँ पहिला यसलाई अलिकति माथि पुर्याइदिउँ है त ल यसले फिगरहरूलाई रोकिरहेछ क्या अलिकति एक्सटर्नल स्ट्रक्चर अफ द सिल्कवर्म सो सिल्कवर्म कस्तो हुन्छ पहिला हेरौँ अनि त्यसपछि यो डायग्राम पनि अलिकति हेरौँ है त 2 to 3 centimeter लङ हुन्छ र साइनिङ नेचरको हुन्छ साइनिङ भनेको चम्किलो नेचरको हुन्छ अनि यसको बडी चाहिँ कस्तो हुन्छ भने हेड थोराक्स र एब्डोमेनमा डिभाइड हुन्छ हेड भनेको यो माथिको थोराक्स भनेको यो बिचको एब्डोमेन भनेको यो तलको है अनि हेडसँग के हुन्छ एउटा त फेदरी एन्टिना हुन्छ एन्टिना भनेको यस्तो बाहिर निस्किने ऊ यहाँ बाहिर देखिरहेछ नि यो फेदरले भरिएको एन्टिना हुन्छ अनि अपियर अफ कम्पाउन्ड आई हुन्छ कम्पाउन्ड आई भनेको के हो हामी सबैलाई थाहा छ एउटा सिम्पल आई हुन्छ ह्युमन्सको अर्को कम्पाउन्ड आई हुन्छ जुन बटरफ्लाईहरूमा हुन्छ अनि अर्को सकिङ टाइप अफ द माउथ पार्ट माउथको सकिङ गर्ने पार्ट पनि त्यसैमा हुन्छ त्यसपछि यसको थोराक्समा जाउँ यो थोराक्स हो थोराक्ससँग के हुन्छ भने 3 पेयर अफ लेग्स हुन्छ त्यसपछि 2 पेयर अफ विङ्स पनि हुन्छ के हुन्छ 3 लेग र 2 विङ्स हुन्छ पेयर है फेरि 3 लेग मात्र होइन 3 पेयर अफ लेग भनेको 6 लेग 4 विङ्स अनि बडी अफ फिमेल सिल्क मथ इज वाइडर देन मेल सिल्क मथ यो चाहिँ कहिले कहिले 1 marksमा क्वेसन आइदिन्छ क्या कुन चाहिँ वाइडर हुन्छ फिमेल कि मेल भन्दाखेरि हामीले भन्न सक्नु पऱ्यो फिमेल वाइडर हुन्छ भनेर किन कहिले कहिले रिजन पनि सोधिदिन्छ त्यो रिजन के हो भने ड्यु टु लार्ज नम्बर अफ एग इट कन्टेन्स यो जुन फिमेल छ नि फिमेलसँग चाहिँ धेरै नम्बर अफ एग हुन्छ त्यसैले गर्दा फिमेल अलिकति ठुलो हुन्छ मेल अलिकति सानो हुन्छ अनि अडल्ट्सहरू एकदमै विक हुन्छ एट फ्लाइङ एन्ड दे डु नट फिड तिनीहरूले केही पनि खाँदैन अडल्ट्सहरूले फ्लाई गर्न एकदमै विक हुन्छ तिनीहरू धेरै बेर फ्लाई गर्न सक्दैन अनि तिनीहरूले केही खाँदा पनि खाँदैन है त सो दिस इज द एक्सटर्नल स्ट्रक्चर अफ द सिल्कवर्म अब हामीले यो फिगर अलिकति हेर्न सक्छौँ
र हजुरहरुलाई म एउटा अहिले होमवर्क पनि दिन्छु हजुरहरुले अहिले भखरको भखरमै यसको र यसको फिगर बनाएर प्र्याक्टिस गर्नुस् त त्यसले एकदमै हेल्प हुन्छ किनभने कहिलेकाहीँ एग्जाममा यो 2 3 मार्क्समा आइरा हुन्छ मेल र फीमेल बनाऊ भनेर सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट चीज हो यो यहाँ हेरेर पनि बनाउन सक्नुहुन्छ हजुरहरुले या त आफ्नो बुकमा हेरेर पनि बनाउन सक्नुहुन्छ यहाँ हेर्ने हो भने भिडियो पज गरेर बनाउनुस् र बनाइसकेपछि कमेन्टमा मैले बनाएँ भनेर पनि लेखिदिनुस् किनभने कमेन्टहरू हेर्नलाई एकदम मजा पनि हुन्छ कि सबैलाई भिडियो हेर्ने मान्छेलाई पनि मजा हुन्छ भिडियो बनाउने मान्छेलाई पनि मजा हुन्छ त्यसैले बनाइसकेपछि मैले बनाएँ भनेर पनि कमेन्ट गर्नु होला त्यो गरिसकेपछि मलाई पनि खुसी लाग्छ र हजुरहरूलाई पनि आफैदेखि आफैलाई देखेर पनि खुसी लाग्छ सो आजको लागि सिल्कवर्म यति नै मैले जति पढाउँछु भनेको थिएँ त्यति आज पढाएँ र अर्को यसको लेक्चर चाँडै नै आउँछ त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद नमस्ते एन्ड बाई बाई